काठमाडौँ उपत्यकामा वैशाख 16 गते बिहान 6 बजेदेखि वैशाख 22 गते राति 12 बजेसम्म अत्यावश्यक बाहेकका सेवा र यातायात बन्द गरिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले सोमबार साँझ एक आदेश जारी गरी अत्यावश्यक सेवा बाहेकका सेवा बन्द गरेको हो। प्रमुख जिल्ला अधिकारीहरूले जारी गरेको आदेश अनुसार वैशाख 16 एक हप्तासम्म खाद्य सामग्री, औषधि तथा स्वास्थ्य सामग्रीका पसल बाहेक सबै पसल बन्द हुनेछन्। काठमाडौँ उपत्यकामा सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, स्विमिङ पुल, सपिङ मल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेल, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना बन्द गरिएको छ। अत्यावश्यक सेवा दिने बाहेकका सार्वजनिक र निजी सवारी साधन वैशाख 16 22 गते राति 12 बजेसम्म बन्द हुनेछ। प्रमुख जिल्ला अधिकारीको आदेश अनुसार खाद्य सामग्रीको पसल बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म खुल्ला हुनेछ। डिपार्टमेन्ट स्टोरको ग्रोसरी कक्ष बिहान 10 बेलुका 5 बजेसम्म सञ्चालन गर्न पाइनेछ। सरकारी कार्यालय, बैङ्क तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवा दिने कार्यालय सञ्चालन हुनेछन्। सरकारी कर्मचारी, बैङ्क तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवामा कार्यरत कर्मचारीले परिचय पत्र देखाएर आवत जावत गर्न सक्नेछन्। विवाह व्रतबन्धको हकमा भने स्वास्थ्य मापदण्ड पालना गर्ने गरी प्रशासन कार्यालयको अनुमति लिएर 15 सहभागी हुन पाइने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। यस रोगलाई चाहिँ समयमै रोकथाम र नियन्त्रण गर्नुपर्छ भन्ने उद्देश्यले हामी काठमाडौँ, ललितपुर, भक्तपुर तिनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठक बसेर विभिन्न छलफल गरेर हामीले आदेशहरू आज जारी गरेका छौँ। हामीलाई जुन प्राप्त अधिकार सङ्क्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 दिएको अधिकार प्रयोग गरी विभिन्न आदेशहरू जारी गरेको छ। यो आदेशहरू 78 वैशाख 16 बिहान 6 बजेदेखि 78 वैशाख 22 राति 12 बजेसम्मको लागि जारी गरिएको हो। अब यसमा विभिन्न आदेशहरू छ। अब जस्तै सभा सम्मेलनको हकमा रोक लगाइएको छ, सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। अब काठमाडौँ उपत्यकामा 78/1/16 बिहान 6 बजेदेखि 78/1/22 राति 12 बजेसम्म काठमाडौँ जिल्लाभर रोक लगाइएको छ। अत्यावश्यक सामग्री बोकेका ढुवानी सवारी साधन, बिमारी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन काठमाडौँ जिल्ला प्रवेशमा रोक लगाइएको छ। प्रवेशमा पनि रोक लगाइएको छ। अत्यावश्यक सेवाहरू जस्तै एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल लगायत चाहिँ यो फोहोर मैला व्यवस्थापनका कार्य सवारी साधनहरूलाई चाहिँ त्यो विषय उल्लेख गरी सञ्चालन गर्न दिने व्यवस्था मिलाइएको छ। त्यसै गरी सरकारी कार्यालय लगायत सार्वजनिक सेवा प्रदायक संस्थाको हकमा सम्बन्धित मन्त्रालय वा विभागबाट जारी भएको अनुमति पत्र पास लिई सवारी साधन सञ्चालन गर्न दिने व्यवस्था मिलाइएको छ। विकास निर्माणसँग सम्बन्धित जनशक्ति र सामग्री ढुवानीको हकमा सम्बन्धित आयोजना वा कार्यालय प्रमुखको सिफारिसको आधारमा प्रमुख जिल्ला अधिकारीले जारी गरेको पासको आधारमा सञ्चालन गर्न दिने व्यवस्था मिलाइएको छ। मृत्यु संस्कार, त्यसपछि अस्पताल आउने जाने बिरामी, कुरुवाको हकमा पनि अब प्रमुख जिल्ला अधिकारीले जारी गरेको आदेश अनुसार चाहिँ सञ्चालन गर्ने अनुमति दिने व्यवस्था मिलाइएको छ। र अत्यावश्यक सामग्रीहरू जुन सर्वसाधारण नागरिकहरूलाई चाहिँ आवश्यक पर्ने सामग्रीहरू खरिद गर्नको निम्ति हरेक दिन बिहान 10 बजेसम्म बिहान र बेलुका 5 बजेदेखि 7 बजेसम्म न्यूनतम 2 मिटरको दूरी कायम गरी स्वास्थ्य प्रोटोकल पालन गर्ने गरी खरिद गर्ने दिने व्यवस्था मिलाइएको छ। डिपार्टमेन्ट स्टोरको हकमा चाहिँ अब त्यो त्यसको ग्रोसरी कक्ष मात्र न्यूनतम 2 मिटरको भौतिक दूरी कायम गरी नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्ने गरी बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालन गर्ने दिने व्यवस्था मिलाइएको छ। खाद्य सामग्री बाहेक अन्य पसल होइन चिज हाललाई बन्द गर्ने आदेश जारी गरिएको छ। र अनि अन्य नेपाल सरकारका कर्मचारी, बैङ्क तथा वित्तीय संस्थाका अत्यावश्यक सेवामा काम गर्ने कर्मचारीको हकमा उनीहरूको कार्यालयले जारी गरेको परिचय पत्रको आधारमा आवाजावत गर्न दिने व्यवस्था मिलाइएको छ। सञ्चारकर्मीको हकमा पनि सूचना विभागले जारी गरेको प्रेस पासको आधारमा आवाजावत गर्न दिने, सूचना सङ्कलन गर्न दिने व्यवस्था मिलाइएको छ। र अब अत्यावश्यक बाहेकका अन्य सार्वजनिक सेवा हाललाई चाहिँ बन्द गरिएको भनेर हामीले विभिन्न आदेशहरू जारी गरिएको छ। यो उपत्यकाको तिनैवटा जिल्ला, काठमाडौँ, ललितपुर, भक्तपुर
बाट भक्तपुर र ललितपुरको सिडिओ साहबहरूले आफ्नो आफ्नो कार्यालयबाट यसरी नै जारी गर्नुहुन्छ। काठमाडौँको हकमा हामीले जारी गरेका छौँ र यसको पालना गर्नु हामी सबैको कर्तव्य हुनेछ। हामी सबै पेसाकर्मी, व्यवसायी, आम नागरिक, सर्वसाधारण जनता होइन सबैलाई चाहिँ म यो कार्यान्वयन गर्नको निम्ति, यसमा पालना गर्नको निम्ति सहयोगको लागि अपिल गर्दछु र यसबाट केही सेवाहरूमा हामी सीमित भएको छ, अप्ठ्यारो भएको छ, यसलाई चाहिँ अन्यथा नबुझिदिनको निम्ति र यो खालि यो बाध्यात्मक अवस्था हो भनेर लिइदिनको निम्ति म अनुरोध गर्दछु। अत्यावश्यक सामग्री बोकेका, ढुवानीका साधन, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी र सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन चल्न पाउनेछन्।